ज्ञान सञ्चार भाग 3। ज्ञान सञ्चारको अघिल्लो श्रृङ्खलामा हामीले प्राध्यापक डाक्टर भवेश्वर पङ्गेनीद्वारा लिखित त्रिभुवन विश्वविद्यालयको इतिहास विक्रम सम्वत 2016 देखि 2039 भाग 1 बाट केही सामग्रीको चर्चा गरेका थियौँ। आज हामीलाई त्रिभुवन विश्वविद्यालयको इतिहासबारे अवगत गराउने यो पुस्तक आफै चाहिँ कसरी लेखियो त, यसका सङ्घर्ष र यो पुस्तक लेख्ने आफ्नो हुटहुटीबारे लेखकले विस्तृतमा चर्चा गर्नुभएको छ इतिहासको इतिहास शीर्षक अन्तर्गत। इफ यु डोन्ट नो हिस्ट्री देन यु डोन्ट नो एनिथिङ। यु आर लिफ द्याट डजन्ट नो इट इज पार्ट अफ अ ट्री। माइकल क्रिटन। त्रिभुवन विश्वविद्यालय सेवामा प्रवेशपछि कीर्तिपुरको अध्यवसायका क्रममा अध्ययन, अध्यापन तथा अनुसन्धानका मार्गमा लागि परेरै 2 दशक जति त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा मेरो समय बित्यो होला। इतिहास केन्द्रीय विभाग कीर्तिपुरमा प्राध्यापन कार्य थालनी गरेको 4थो वर्ष अर्थात् 2049 सालमा प्रकाशित पहिलो पुस्तकलाई मदन पुरस्कारबाट सम्मानित गरिनु मेरा लागि गौरवको विषय नै भयो। पुस्तकालयमा अध्ययनका क्रममा विविध अनुसन्धानमूलक ग्रन्थ एवं लेखहरू प्रकाशित गर्ने मौका मलाई मिलेको थियो। अध्ययनका सिलसिलामा पुस्तकालयमा कार्यरत मित्रहरूसँगको वार्तालापमा पुस्तकालयको नाम कसरी केन्द्रीय पुस्तकालय रहेको, त्रिभुवन विश्वविद्यालय पुस्तकालयको स्थापना नै कीर्तिपुरमा भएको हो र पुस्तकालयभित्र रहेका तत्कालीन वुड सिंह कलेक्सन भनेको को हो र के हो, माइक्रोफिस सेवाको थालनी कसरी कहिलेदेखि हुन थाल्यो भन्ने कुरा सामान्य जस्ता लाग्ने तर मेरा लागि जिज्ञासाको विषय बन्यो र यस बारेमा पनि सहज जानकारी पाउन नसकिने अवस्था रह्यो। सोही परिवेशमा पुस्तकालयको स्थापना, त्रिभुवन विश्वविद्यालयले विभिन्न समयमा पुस्तकालय सञ्चालनका लागि तर्जुमा गरेका ऐन, नियम र विनिमय, पुस्तकालयमा सञ्चालन भएका प्रमुख कार्य, पुस्तक सङ्कलन जस्ता सामान्य जानकारीसम्म पनि सार्वजनिक गर्न सके पुस्तकालयका बारेमा रुचि राख्ने पाठकलाई केही मद्दत पुग्ने थियो भन्ने भावना मेरा मनमा आएको हो। अझ पुस्तकालयको मिहिन इतिहास कोर्न सके झन उपलब्धिमूलक हुन्थ्यो भन्ने लाग्दथ्यो। आखिरमा विज्ञानको इतिहास, कम्प्युटरको इतिहास, अझ इमेल इन्टरनेटको इतिहास, रेडियो टेलिभिजनको इतिहास, बम बारुद तथा तोपको इतिहास लेखिएका छन् लेख्नुपर्छ भने आफ्नै संस्था अन्तर्गतको पुस्तकालयको इतिहास कोर्नुपर्छ भन्ने दृढता पनि मेरो मनमा आएको थियो। त्यति मात्र नभएर इतिहास केन्द्रीय विभागमा प्राध्यापनरत एक वेतनजीवी मात्र नभई आफ्ना लागि यो एउटा दायित्व समेत भएको अनुभूत मेरा लागि लेखनमा लाग्ने ऊर्जा बनेको थियो। यद्यपि यसका लागि आवश्यक सामग्री तथा साधन कसरी जुटाउने भन्ने पनि स्पष्ट थिएन। मनका यी भावका साथ 2067 सालको थालनीमा तत्कालीन लाइब्रेरियनसँग भेट गरेको थिएँ। उहाँले मेरा विचारलाई ज्यादै उत्साहपूर्वक लिनाका साथै लेखनमा आवश्यक सहयोग पाएकाले नै आफ्नो अनुसन्धानमूलक 11औं कृतिका रूपमा 2068 सालमा केन्द्रीय पुस्तकालयका 5 दशक विक्रम सम्वत 2016 देखि 2066 नामक ग्रन्थ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयबाट प्रकाशित भएको हो। उच्च शिक्षाका लागि स्थापना भएको एकमात्र विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय एक्लैले 2.5 दशकसम्म मुलुकभरमा उच्च शिक्षाका क्षेत्रमा उल्लेख्य योगदान गरेको हो। यसपछि क्रमशः विभिन्न विश्वविद्यालयहरू सञ्चालनमा आएका भए पनि आज पर्यन्त सम्बद्ध संकाय, अध्ययन संस्थान, अनुसन्धान केन्द्र मुलुकभर कार्यरत रहेका छन्। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीको ठूलै भाग यससँग आबद्ध रहेको कुरा जगजाहेर नै छ। अझ 5 दर्जन बढी आङ्गिक क्याम्पस तथा 1061 जति सम्बन्धन प्राप्त क्याम्पस सञ्चालन गर्दै रहेको त्रिभुवन विश्वविद्यालय मुलुकमा बृहत संस्थाका रूपमा क्रियाशील रहेको छ। यस अन्तर्गतका संकाय, अध्ययन संस्थान, अनुसन्धान केन्द्र, परीक्षा नियन्त्रण कार्यालय, डिन कार्यालय लगायतको छुट्टा छुट्टै रूपमा मिहिन अनुसन्धान गर्न सकेमा विश्वविद्यालयको यथार्थ इतिहासलाई प्रकाशन गर्न पाइन्थ्यो भन्ने मनमा आइरहने हुनाले उपकुलपति लगायत सम्बद्ध पदाधिकारीहरूसँग अनौपचारिक भेटमा पटक पटक प्रसङ्ग उठाउने कार्यलाई मैले निरन्तरता दिँदै आएको हुँ। त्यसो त त्यस्ता सन्दर्भमा त्रिभुवन विश्वविद्यालयको विस्तृत रूपमा इतिहास लेख्न पाए इतिहास विषयको प्राध्यापक समेतका हैसियतमा
आफ्नो दायित्व केही हदसम्म हल्का हुने थियो भन्ने दृढ इच्छाले मनलाई उद्वेलित गर्दै आएको विषय पनि यहाँ स्मरण गर्न चाहन्छु। पृष्ठभूमिगत यही सन्दर्भमा त्रिभुवन विश्वविद्यालय सभा तथा कार्यकारी परिषदको सचिवालयका कार्यकारी सचिवको हस्ताक्षरयुक्त त्रिभुवन विश्वविद्यालय समन्वय महाशाखाका नाममा लेखिएको एउटा पत्रको फोटोकपी प्रति मेरा हातमा पर्यो। 2071 साल चैत्र 17 गते लेखिएको चलानी नम्बर 713 2071-72 उल्लेख गरिएको सो पत्रमा त्रिवी कार्यकारी परिषदको मिति 2071-11-28 को बैठकको निर्णय नम्बर 2214 को निर्णय त्यस कार्यालयसँग सम्बद्ध भएकोले आवश्यक कार्यार्थ पठाएको बेहोरा अनुरोध गर्दछु। उल्लेख गर्दै निर्णयमा त्रिभुवन विश्वविद्यालयको स्थापनादेखि वर्तमानसम्म अनुसन्धानमूलक इतिहास लेखन आवश्यक भएकोले त्रिवी कार्यकारी परिषदले तोके अनुसार पारिश्रमिक पाउने गरी देखाए अनुसार प्रस्तावित विषयहरू समेटी त्रिभुवन विश्वविद्यालय अतीत र वर्तमान शीर्षकमा 2072 साल आषाढ मसान्तसम्म त्रिभुवन विश्वविद्यालयको इतिहास लेखी बुझाउन देखाए अनुसार इतिहास लेखन समिति गठन गर्ने निर्णय भयो। 2 सदस्यीय समितिमा आफूलाई सदस्य बनाइएको रहेछ। विश्वविद्यालयको इतिहास लेख्नका लागि कार्यकारी परिषदबाट उक्त निर्णय भएकामा इतिहासका अनुसन्धाताका दृष्टि समेतले म ज्यादै उत्साहित भएको थिएँ, जुन स्वाभाविक नै होला। सम्भवतः यो निर्णयपछि पटक पटकको भेटमा उपकुलपतिज्यूले इतिहास लेख्नका लागि जिज्ञासा राख्ने गरे तापनि उक्त निर्णयलाई कार्यान्वयन गर्नेतर्फ लागेको पाइएन भने विश्वविद्यालयको गरिमामय कार्यकारी परिषदको उक्त निर्णयका सम्बन्धमा के भयो, किन निर्णय कार्यान्वयन हुन सकेन भन्ने जस्ता जिज्ञासा आजका दिनमा समेत मनमा रहेको छ। स्मरणीय के पनि छ भने इतिहास लेखन कार्यलाई अगाडि बढाउनका लागि अनौपचारिक भेटमा विश्वविद्यालयका उपकुलपतिले पटक पटक आग्रह गर्दा समेत उक्त निर्णय कार्यान्वयन हुन नसक्नाको पछाडिका कारण सम्बद्ध अधिकारीलाई नै जानकारी होला। त्यसपछि भने विश्वविद्यालयको इतिहास लेखन सन्दर्भ सम्बद्ध पदाधिकारी समक्ष उठाइएन। 2072 साल माघ महिनाको अन्त्यतिर त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयबाट 2072 साल पौष 6 गते चलानी नम्बर 178/072 मा उपकुलपतिज्यूको हस्ताक्षरयुक्त एउटा पत्र फेला पर्यो। पत्रमा ... संयोजकत्वमा देहायका सदस्यहरू रहेको इतिहास लेखन समिति गठन गरिएको छ। देहाय अनुसार प्रस्तावित विषयहरू समेटी त्रिभुवन विश्वविद्यालय अतीत र वर्तमान शीर्षकमा 2073 साल आषाढ मसान्तसम्म त्रिवीको इतिहास लेखन प्रतिवेदन तयार गरी पेश गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु, उल्लेख गरिएको थियो। 5 सदस्यीय यस समितिमा आफूलाई सहसंयोजक उल्लेख गरिएको थियो। कुनै किसिमको सल्लाह एवं जानकारी बिना नै समिति गठन गरिएकामा आश्चर्य लागे तापनि उपकुलपतिज्यूको पहल देख्दा अब भने आफूले लामो समयदेखि चाहेको विश्वविद्यालयको इतिहास लेखन कार्य पूरा हुने भयो भन्ने ठानेर मेरो मन फुरुङ्ग बनेको थियो। त्यसैले पत्र प्राप्त हुनासाथ समितिका संयोजक एवं अन्य परिचित कतिपय सदस्यलाई टेलिफोनबाट सूचना दिने काम समेत गरेँ। फलस्वरूप पत्र प्राप्त गरेको 1 हप्ता जतिमा समितिको पहिलो बैठक भयो, जसमा आपसमा परिचयका साथै इतिहास लेखनका लागि मानसिक रूपमा तयार रहने सल्लाह गरियो। यो सन्दर्भ 2072 साल फागुन महिनाको पहिलो हप्ताको हो। 2072 साल फागुन 27 चनम 301/072-073 को त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयको उपकुलपतिज्यूको हस्ताक्षरयुक्त अर्को एउटा पत्र प्राप्त भयो। समिति गठन गरिएको बारे विषयको पत्रमा कार्यकारी परिषदको मिति 2072-11-20 को निर्णय नम्बर 374 बमोजिम तपाईको संयोजकत्वमा देखाएका सदस्यहरू रहेको इतिहास लेखन समिति पुनर्गठन गरिएको छ। निम्न अनुसारको प्रस्तावित विषयहरू समेटी त्रिभुवन विश्वविद्यालय अतीत र वर्तमान शीर्षकमा 2073 साल आषाढ मसान्तसम्म त्रिवीको इतिहास लेखन प्रतिवेदन पेश गर्नुहुन अनुरोध गर्दछु, उल्लेख थियो। आफू इतिहास विषयको विद्यार्थी अनुसन्धाता भएकाले होला विश्वविद्यालयको इतिहासमा त्रिभुवन विश्वविद्यालय स्थापना पूर्व
उच्च शिक्षा दिने संस्थाको स्थापना एवं सञ्चालन, मुलुकमा विश्वविद्यालय स्थापनाका प्रयास, त्रिभुवन विश्वविद्यालय स्थापना पूर्व सञ्चालनमा रहेका अङ्ग्रेजी तथा संस्कृत शिक्षा दिने उच्च शैक्षिक संस्था, क्याम्पस महाविद्यालयको स्थापना, सम्बन्धन प्राप्त विश्वविद्यालय, पाठ्यक्रम, परीक्षा तथा नतिजा प्रकाशन प्रणाली, भौतिक संरचनाको व्यवस्थापन, विद्यार्थी शिक्षकको व्यवस्थापन आदि विषयको सूक्ष्म अनुसन्धान हुनुपर्ने धारणा रहेको छ। त्रिभुवन विश्वविद्यालय स्थापना पूर्व सञ्चालनमा रहेका कलेज, खास गरी त्रिचन्द्र लगायत अन्य कलेज, राजकीय संस्कृत महाविद्यालय लगायत अन्य महाविद्यालयको प्रत्यक्ष सम्बन्ध भारतको पटना विश्वविद्यालय, संस्कृत महाविद्यालय बनारस विश्वविद्यालय, बिहार विश्वविद्यालय, दिल्ली विश्वविद्यालय लगायतसँग भएकाले तत्तत् विश्वविद्यालयसँग पुस्तकालय तथा दिल्लीस्थित भारतीय राष्ट्रिय अभिलेखालयमा 3-4 हप्ता अध्ययन गर्न सकेका खण्डमा नेपालमा उच्च शिक्षाको इतिहासका बारे सामान्यतया अन्यत्र नपाइने सामग्री फेला पार्न सकिने थियो। त्यस्तै त्रिभुवन विश्वविद्यालय स्थापना पूर्व मोप्सलमा सञ्चालनमा रहेका क्याम्पसको स्थापना एवं सञ्चालन सम्बन्धी महत्त्वपूर्ण सूचना पाउन सक्ने अवस्था थियो। यसै परिवेशमा संयोजकका हैसियतमा आफूले उपकुलपतिको अनौपचारिक सल्लाहमा 2073-12-15 रजिस्ट्रारज्यूका नाममा दर्ता नम्बर 905 2073-12-15 तथा 2074 वैशाख 5 गते उपकुलपति, रेक्टर तथा रजिस्ट्रार कार्यालयमा इतिहास लेखन सम्बन्धी सूचना सङ्कलनबारे विषयमा लिखित रूपमा अनुरोध गरिएको थियो। इतिहास लेखन समितिले विभिन्न मितिमा 1 दर्जन जति बैठक बसी इतिहास लेखनको रूपरेखाका बारे छलफल गरी रुचिअनुसार सदस्यहरूलाई विषयको जिम्मेवारी बाँडफाँड गरिएको थियो। यद्यपि लेखन कार्य भने अगाडि बढेको पाइएन। अर्कातर्फ कलेज स्थापना र सञ्चालन तथा सम्बन्धन दिने कार्य र वर्तमान अवस्थाका बारेमा यथाशक्य विस्तृत जानकारी उपलब्ध गराउनका लागि सम्पूर्ण आङ्गिक क्याम्पसका प्रमुखका नाममा 2073 साल भाद्र 29 गते च. 102/2073-74 मा तथा सोही विषयमा 2073 साल चैत्र 4 गतेका दिन कार्यकारी निर्देशक, विभागीय प्रमुख, महाशाखा प्रमुख, परीक्षा नियन्त्रक तथा डिनहरूका नाममा समेत त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयबाट पत्राचार गरियो। त्यस्तै इतिहास लेखनका क्रममा आवश्यक न्यूनतम साधन उपलब्ध गराउनका लागि संयोजकका तर्फबाट आफूले 2073 मङ्सिर 13 गते दर्ता नं 487/073/8/13 द्वारा उपकुलपतिज्यू समक्ष लिखित अनुरोध गरिएको थियो। यद्यपि यस विषयमा कारबाही हुन सकेन। त्यस्तै कमसेकम विश्वविद्यालयसँग प्रत्यक्ष संलग्न हुने उपकुलपति, रेक्टर, रजिस्ट्रार, कार्यकारी परिषद, सेवा आयोग, परीक्षा नियन्त्रण कार्यालय, अध्ययन संस्थान, अनुसन्धान केन्द्र लगायतसँग सम्बद्ध पूर्व तथा वर्तमान पदाधिकारीसँग भेटेर जानकारी लिने योजना समेत बनाएको भए तापनि आफ्नो सो चाहना समेत मनमा खुम्च्याउनु पर्यो। इतिहास लेखन सन्दर्भ चलेको तेस्रो वर्ष 2075 साल कार्तिक 28 गते च. नं 162/075/076 उपकुलपतिज्यूको हस्ताक्षरयुक्त एउटा पत्र फेला पर्यो। जिम्मेवारी दिइएको बारे विषयको सो पत्रमा त्रिबीको विविध विषयहरूमा अध्ययन अनुसन्धान गरी त्रिभुवन विश्वविद्यालय अतीत र वर्तमान शीर्षकको इतिहास लेखन प्रतिवेदन तयार गर्न तपाईँको संयोजकत्वमा गठित समितिलाई 2074-11-10 गतेको त्रिबी कार्यकारी परिषदको निर्णयअनुसार समितिले गरेका कार्यहरूको विवरण सहितको प्रतिवेदन माग गरिएकोमा कार्यकारी परिषदको मिति 2075-7-12 गतेको निर्णयअनुसार हालसम्म भएका कार्यहरूको आधारमा थप अध्ययन अनुसन्धान गरी उल्लेखित शीर्षकमा इतिहास लेखन कार्य सम्पन्न गर्न एकल सदस्यको रूपमा तपाईँलाई पुनः जिम्मेवारी दिइएको छ। अतः तपाईँको संयोजकत्वमा गठित समितिले गरेका कार्यहरूकै आधारमा त्रिबीको इतिहास लेखन कार्य सम्पन्न गर्नुहुन अनुरोध छ। उल्लेख गरिएको थियो। इतिहास लेखन समिति गठन तथा पुनर्गठन गर्नुपर्ने परिवेश किन आयो भन्ने आफ्नो सरोकारको विषय नभएकाले
त्यसतर्फ ध्यान नै दिनु परेन भने विश्वविद्यालयको इतिहास लेखन कार्यको एकल सदस्यको दायित्व आफ्नै काँधमा आएपछि म अझै सचेत हुनु स्वाभाविक नै थियो। माथि प्रस्तुत गरिएका प्रयासबाट सूचना सङ्कलन नभएपछि स्थापनादेखि विश्वविद्यालयसँग प्रत्यक्ष तथा अप्रत्यक्ष सम्बद्ध व्यक्तिहरूबाट लिखित मौखिक सूचनाका साथै दुर्लभ सामग्री तस्बिर प्राप्त हुने अपेक्षाका साथ विश्वविद्यालयद्वारा ऐतिहासिक महत्त्वका सूचना उपलब्ध गराइदिने बारे अत्यन्त जरुरी सूचना प्रकाशित गराइयो। सूचना 2075 साल माघ 18 गते गोरखापत्र, सोही 19 गते कान्तिपुर, जनवरी 31, 2019 मा द काठमाडौँ पोस्ट तथा त्रिभुवन विश्वविद्यालय बुलेटिन वर्ष 51 अङ्क 6 2075 साल पौष पृष्ठ 9 मा प्रकाशित गरिएको थियो। यद्यपि कतैबाट एउटा सूचना समेत फेला पार्न सकिएन। त्यस्तै विश्वविद्यालय स्थापना पूर्व सञ्चालनमा रहेका राजधानी बाहिरका घटीमा पनि 10 वटा विभिन्न क्याम्पसमा पुग्न पाए। त्यस बखतका अप्राप्य सूचना फेला पार्न सकिने आशामा 2075 साल माघ 16 देखि 2075 साल फागुन 6 गतेसम्म भ्रमणका लागि पुनः दोस्रो पटक 2075 साल माघ 7 गतेका दिन लिखित अनुरोध गरिएको थियो। यस सन्दर्भमा रजिस्ट्रारको कार्यालयको चलानी नम्बर 5091 मिति 2075 साल फागुन 6 गते आफ्नो नाममा लेखिएको काज स्वीकृत गरिएको बारे विषयको एउटा पत्र फेला पर्यो, जसमा आफूले अनुरोध गरेको मितिको अन्तिम दिनभन्दा 1 महिना पछिको काज स्वीकृत गरिएको रहेछ, जुन मेरा लागि अनुपयुक्त रह्यो। यसबाट मनमा शिथिलता आउनु स्वाभाविक विषय नै बन्यो। विश्वविद्यालयको इतिहास लेखनको सन्दर्भ उठेदेखि 3 वर्षदेखि व्यक्तिगत रूपमा सूचना सङ्कलनमा निरन्तर जुटिरहेको छु। माथि उल्लेख भइसकेको छ कि आफूले विभिन्न निकाय अङ्गबाट भएका निर्णय, सरकारी निकायका निर्णय, योजना तथा सम्बद्ध आयोग समितिका प्रतिवेदन, विश्वविद्यालयका प्रकाशन लगायतबाट मात्र यथार्थ एवं आधिकारिक सूचना प्राप्त गर्न सकिन्छ भन्ने विश्वासका साथ तिनकै खोजीमा लागि परेको हुँ। यस क्रममा त्रिभुवन विश्वविद्यालय सभा तथा कार्यकारी परिषद सचिवालयमा उपलब्ध भएका सामग्रीको अध्ययन गर्ने अवसर मिलेको थियो। 4 महिना जति निरन्तर रूपमा ती सामग्री अध्ययन गर्न सघाउने सचिवालय परिवारका साथै विशेषतः शाखा अधिकृत ऋषेश्वरमान राज भण्डारीबाट महत्त्वपूर्ण सहयोग प्राप्त भएको हो। त्रिभुवन विश्वविद्यालय सूचना तथा जनसम्पर्क महाशाखाको अभिलेखालयमा रहेका सबैजसो त्रिभुवन विश्वविद्यालय बुलेटिन अध्ययन गर्ने अवसर सो शाखाले प्रदान गरेको हो। त्यस्तै विशेषतः उच्च शिक्षा सम्बन्धी विभिन्न प्रतिवेदन, ऐन लगायत प्रकाशित सामग्री त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा प्राप्त भएका हुन्। विश्वविद्यालयको इतिहास लेखनका लागि एकल सदस्यको जिम्मेवारी प्राप्त भएपछि समेत उल्लिखित परिवेशमा यस कार्यमा जुट्न त्यति जाँगर नभए तापनि दायित्वबोध भने थियो। फलस्वरूप विश्वविद्यालयको इतिहास मिहिन एवं अनुसन्धानमूलक रूपमा लेख्नुपर्छ भन्ने भावनाका साथ पहिलो चरणमा प्रस्तुत त्रिभुवन विश्वविद्यालयको इतिहास विक्रम सम्वत 2016 देखि 2039 को भाग 1 ग्रन्थ लेखिएको हो। सम्बद्ध विषयको सूचनालाई यथाशक्य चर्चा गरिएकाले विश्वविद्यालयको विस्तृत इतिहास एउटै भागमा नअट्नु स्वाभाविक नै हो। त्यसैले यसलाई विभिन्न भागमा लेख्न वाञ्छनीय हुने देखिएकाले थालनीका रूपमा प्रस्तुत पहिलो खण्ड तयार गरियो।